हिजो हामी गुल्मीको जुगुमा आएर बसेर आज चाहिँ हामी मजुवाबाट बुर्तिबाङ जाने रेडी बुर्तिबाङ सडक खण्ड अन्तर्गत यो पुलकामुख भन्ने ठाउँबाट पारिपट्टि यो झोलुङ पुल तरेर यो बडियार खोलालाई निहाल्दैछौँ। अबको केही बेर बडियार खोलो वरपर घुमघाम गरेर रमाइलो गरौँ। बलिथुम 2 शिवपुरी पुलकामुख गुल्मी बडियार खोला यता वामी टक्सार खरबाङ हुँदै बुर्तिबाङ यता चाहिँ मजुवा चोरकाटे हुँदै रिडी यो रिडी बुर्तिबाङ हाइवे र यो बडियार खोला गुल्मी रेन्जर घर रहेछ यहाँ एउटा यो माथिको घरको तल यहाँ चाहिँ पुरै ढुङ्गाको मुनि पानी बगिरह र यता निस्किरह यता चाहिँ घर बढिया रै यो बढिया बडी घाट पुलकामुख भन्ने पुलकामुख के भन्नु अरे म यहीँ छु के फार्मतिर यो तल देखेको मजुवा मजुवाको फाट फार्ममा लग्ने हो बडियार खोला तरियो झलुङ्गे पुलबाट बडियार खोलालाई केही बेर निहालेर अब हामी लागौँ इन्द्रेगौडा भुवा सिद्धि वामी टक्सार हुँदै खरबाङतिर। इन्द्रेगौडा नजिकैको यो झलुङ्गे पुलमा अब हामी फेरि केही बेरका लागि रोकिएका छौँ। हामी एक राउन्ड फेरि पारी झलुङ्गे पुल तरेर फर्कन्छौँ। अब इन्द्रेगौडा गुल्मी यो पारी चाहिँ पारी तम्गासबाट छल्दी हुँदै आएर यहाँ इन्द्रेगौडामा जोडिने बाटो एकचोटि यो इन्द्रेगौडा नजिकै बडिगाड खोलामा एक राउन्ड तरौँ फेरि हेरौँ। चल भाइ काहीँको कहाँ जाने हो इन्द्रेगौडाको पुल यता छल्दीबाट आएर यहाँबाट पारी यो रेडी मूर्तिबाङ हाइवेमा जोडिन्छ यो इन्द्रेगौडा बडियार खोलो तरौँ बडियार खोला हाम्रो गाडी चाहिँ यहाँ छ यो बसन्त सर सुन्दर सर र हाम्रो सन्तोष भाइ चाहिँ माथिबाट खोला अवलोकन गर्दै र म चाहिँ झलुङ्गे पुल तरेर
बडियार खोला अवलोकन गर्दै यो चाहिँ अब लाग्यो बुर्तिबाङ बाट रेडी तर्फ अर्को गाडी आयो फेरि रेडी बाट बुर्तिबाङ जाने झलुङ्गे पुल तरेर म फेरि आइपुगे रेडी बुर्तिबाङ सडक खण्डमा यो रेडी तर्फबाट आएर बुर्तिबाङ तर्फ जाँदैछ यो गाडी चाहिँ हामी अब लागौ वामी हुँदै खरबाङतिर बुवाचीतिर वामीको बिचमा यो छुर्गिन भन्ने ठाउँमा एउटा नयाँ झलुङ्गे पुल बनेको रहेछ अब हामी केही बेर त्यतैतिर लागौँ मुसिकोट छुर्गिन यता पारी चाहिँ अब के हो पारी गरे बुझौँला अहिले हालचालै नयाँ झलुङ्गे पुल योबाट भएको जानकारी पाइयो त्यसैले हामी यो वामी र भुवाचिदीको बिचमा हामी बडियार खोलामा यसो रमाइलो गर्न जाँदैछौँ खोलाको माथि बनेको नयाँ भाइरल पुलमा बाँदर पौडिरहेछ नि ल क्लियर भयो है बाँदर पौडेर मौज गरिरहेछन् बडियार खोलामा यो फाट राम्रो रहेछ यो तल्लो फाट खोलाले काटिरहेछ त्यो माथिल्लो फाट पनि धेरै राम्रो हामी यता खरबाङसम्म पुगेर फर्कियो अनि खरबाङबाट मजुवा झर्ने क्रममा फेरि एकचोटि झ्यालुङ्गे पुलको रमाइलो अवलोकन गरौँ भनेर आएको यहाँ हाम्रो सरहरूको ग्रुप हामी यहाँ बाँदर उहाँको हेर्दैछौँ यहाँ पुरै बाँदरहरू डाइभ डुब्यो निस्क्यो मान्छे जस्तै नहुने रहेछ नि त यिनीहरू त ल खतरा जम्प हान्न तयार भएछ यो चाहिँ कता जम्प हान्छ अहिले पौडिँदै बाहिर निस्किँदै घाममा सुक्दै रमाइलो गर्ने रहेछन् ल यहाँ धान तल धान स्याहार्दै बडियार खोलाको पश्चिम किनारा धान स्याहार्ने काम भइरहेछ यहाँ बडियाडको पश्चिमी किनारमा यो तल्लो फाट ओइ रमाइलो फाट रहेछ यहाँ पनि यहाँ एउटा खरियान त्यसपछि यहाँ अर्को खरियान त्यसपछि उहाँ पछाडि अर्को खरियान र यहाँ पछाडि अर्को खरियान धान स्याहार्ने माचो चलिरहेछ यहाँ तल एउटा बडिया खोलाको दुईवटा तिनवटा पुल तरियो आज चाहिँ झलुङ्गे पुल नै तिनटै रमाइलो हो एकदम चिसो छ मौसम वरपरको
फाइटर कुखुरा फाइटर लोकल यहाँ चाहिँ रहेछ फिस फिस फार्मिङ के भन्छ यसलाई फिस फार्मिङ त भन्छ होला नि होइन केराको पात खाने भनेपछि ग्रास भन्ने जातको हो कि यहाँ भाइहरूले जाल पनि हान्दैछन् हान्न लाग्यो भाइ हो ल हेर भाइ कति पर्छ दुईटा ठुल्ठुलो परो अब सानो सानो त निकाल्ने कुरो भएन यो निकालेको अहिले भाइहरूले फिसिङ गरिरहेको छ जालबाट एकछिन रमाइलो गरौँ माछा मारे गरेर अब चाहिँ अर्को साइडतिर कति मार्ने हो टार्गेट भाइ आजको ल एक दुई झपको हामी गरेर जानु पर्यो केही बेर फिसिङको मजा लिएर अब हामी लाग्यौँ गन्तव्यतिर रेडी बुर्तिबाङ सडक खण्डको मजुवा भुवाचिदी हुँदै वामिटक्सार र खरबाङसम्मको बडियार खोलो वरपर घुमघाम गर्दै गर्दा तयार पारिएको यो भिडियो आजलाई यति नै भोलिको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण घती अर्थात् टिकेट टु ब्लगलाई भिजिट गर्नुहोला अब चाहिँ हामी लाग्यो मजुवातर्फ रेडी बुर्तिबाङ हाइवे